दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कटेल। नेकपा एमाले भित्रको विवाद अझै टुङ्गिन सकेको छैन। दुवै समूहका नेताहरूले अब विवाद लगभग टुङ्गियो र अब एकता घोषणा गर्न मात्रै बाँकी हो भनेर अभिव्यक्ति दिइरहेका छन्। यद्यपि माधव कुमार नेपाल समूह र केपी शर्मा ओली समूह बीच एकता हुने सम्भावना अझै टाढा रहेको केही नेताहरूले बताउँदै आएका छन्। र अब नेकपा एमाले भित्रको माधव कुमार नेपाल पक्ष कसरी अगाडि बढ्छ यस विषयमा आज हामी कुराकानी गर्छौं। र अहिले माधव कुमार नेपाल पक्ष भित्र पनि हार्ड लाइनरको रूपमा चिनिनु भएको छ नेकपा एमालेका केन्द्रीय सदस्य मेटमणि चौधरी। आज हामी उहाँसँग कुरा गर्छौं र माधव कुमार नेपालले कार्यदलमा रहेका सदस्यहरूलाई खासै विश्वास नगरेको जस्तो देखिन्छ पछिल्लो घटनाक्रम लिएर। यस बीचमा मेटमणि चौधरी माधव नेपालसँग नजिकै जानुभएको छ, उहाँ क्रियाशील रहँदै आउनु भएको छ र अब नेकपा एमालेको एकता के हुन्छ र शेरबहादुर देउवा नेतृत्वको सरकारमा माधव कुमार नेपाल समूह सहभागी हुन्छ कि हुँदैन, भयो भने कहिले हुन्छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्छौं। र हामीसँग हुनुहुन्छ मेटमणि चौधरी, नेकपा एमालेका केन्द्रीय सदस्य। स्वागत छ यहाँलाई कार्यक्रम। हजुर नमस्ते। जुन पार्टी एकता भनेर रटान लगाइरहनु भएका छ नेताहरूले, यो हुन सकिरहेको छैन र आज पनि तपाईहरुले केन्द्रीय कमिटीको बैठक बोलाउनु भएको थियो, त्यो स्थगित गर्नुभयो। किन स्थगित गर्नुभयो? हिजो अस्ति प्रत्येकको मोबाइलमा इन्फर्मेसन सूचना आयो आजको मिटिङको विषयमा। तर जुम्ला या डोल्पाबाट यहाँसम्म आइपुग्न 3 दिन लाग्छ। त्यसपछि पूर्वी पहाडबाट अथवा सोलुबाट आउँदा धेरै समय लाग्छ। त्यसैले सबै केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित हुन नसक्ने अवस्थामा यो 1 दिन पर सारेको हो। टाइम म्यानेज गर्न नसकेको कारणले त्यो बाहेक अरू केही पनि होइन। हतारमा किन मिति तोक्नु भएको त त्यसो? उहाँहरू अब सबै केन्द्रीय सदस्य काठमाडौँ छन् होला भन्ने अनुमान गर्नुभयो कि अथवा यहाँ काठमाडौँ बाहेक अब जुम्ला हुम्ला डोल्पा पनि छ भन्ने कुरा हेक्का भएन। त्यसपछि हतारमा अब गर्नै पर्ने थियो अनि हतारमा डिसिजन भएको हुनुपर्छ। अब के हुन्छ? तपाईहरु कसरी अघि बढ्नुहुन्छ? आम चासोको विषय छ यो त। नेकपा एमालेका नेता कार्यकर्तालाई मात्रै नभएर प्रत्येक नेपालीलाई चासो छ कि अब एमाले के हुन्छ, तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ भनेर। अबको तपाईहरुको योजना चाहिँ के हो? नै अब नेकपा एमालेको अध्यक्ष केपी ओली अब यिनको गतिविधिमा भर पर्छ। यिनको अहिलेसम्मको गतिविधि हेरेर के देखिन्छ भने नेकपा एमालेलाई कुनै पनि हालतमा मिल्न दिनु हुँदैन। एमाले मिलौं भनिरहनु भएको छ। मिलौं भनेर मात्रै हुन्छ। मिलौं भन्नको लागि मिल्नको लागि त सबै बेसिक निड सबै हुनु पर्यो नि त। सुरुमा त नेकपा एमाले के हो भन्ने त्यसको डेफिनेसन हुनु पर्यो। त्यसबेलाको केन्द्रीय कमिटीको संख्या कति थियो त्यो एक्चुअल हुनु पर्यो। कम्तीमा 203 जनाको केन्द्रीय कमिटी जे 2 गते फर्किने कमिटमेन्ट गर्नु पर्यो। कम्तीमा नेकपा एमाले के हो त्यो कुरो कन्फर्म त गर्नु पर्यो नि। तर सुरुदेखि अहिलेसम्मको अवस्था अथवा 9 राष्ट्रिय महाधिवेशन पछाडि र आजसम्मको र त्योभन्दा अगाडिको जति केपी ओलीका एक्टिभिटी अथवा क्यारेक्टर छ त्यो सबै चिज हेरेर नेकपा एमालेलाई मिल्न दिने पक्षमा उहाँ हुनुहुन्न। नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो एउटा निश्चित स्वार्थको लागि गर्नुभएको थियो। आफू प्रधानमन्त्री हुने, अनुकूलका मान्छेलाई राष्ट्रपति हुने, त्यसपछि थप अनुकूलका मान्छेलाई सभामुख बनाउने अनि क्याबिनेट आफ्नो अनुकूलको बनाउने र राष्ट्रियतासँग जोडिएका कुरालाई सबै भ्यालिड गर्दै निर्णय गर्दै अगाडि बढ्ने। र फाइनली पछिल्लो अपडेट के देखिँदैछ भने नेकपा एमाले मिल्न पोजिसनमा पुगेको बेला केपी ओली भार्ने, नेकपा एमालेलाई कमजोर बनाइदिने अथवा विभक्त बनाइदिने त्यो खालका रोल उहाँले गरिराख्नु भएको छ। चाहे पहिलो पटक सर्वोच्चले फैसला फाल्गुन 23 को फैसला हेर्नुहोस्,
माओवादी र एमाले अलग अलग बस्छ, एउटै पार्टीमा नबस्छ भनेर भनिसकेपछि कम्तीमा हामी त विभाजन हुन खोजेका थियौँ, तर सर्वोच्चले विभाजन हुन दिएन भनेर अर्को दिन अथवा त्यही दिन माधव नेपाल लगायतका नेताहरूले बोलाएर कुरा पो गर्नुपर्थ्यो। तर उहाँले के गर्नुभयो भने 28 गतेको दिन अथवा 5 दिन पछाडि 5औं दिनमा आफूलाई सुरक्षित गर्नुभयो, आफूसँगै निर्वाचित भएकालाई विघटन गर्नुभयो। उहाँ को हो र आफूसँगै निर्वाचित भएका मान्छेहरूलाई विघटन गर्ने? त्यसपछि आफ्ना गुटका मान्छेलाई प्रदेश इन्चार्ज बनाउनु भयो, माधव नेपाल समूहसँग रहनुभएका कमरेडहरूलाई हटाइदिनु भयो। अनि एमालेको केन्द्रीय कमिटीको सदस्य हुनलाई कम्तीमा 10-15 वर्ष सङ्गठित सदस्य लिएको हुनुपर्छ, वैधानिक व्यवस्था त्यो छ। तर एमालेको कुनै साइनो सम्बन्ध नभएका मान्छेलाई केन्द्रीय कमिटीको सदस्य बनाइदिनु भयो। भनेपछि मिल्नुपर्छ, मिल्ने बेला हामी त प्रचण्ड र हाम्रो बिचमा त अब हामी हाम्रै पार्टीमा रहन्छौँ भनेर भनिसकेका थियौँ। तर केपी ओली अब यिनीहरू आइहाल्छन् कि भनेर हतार त्यो खालका डिसिजन गर्नुभयो। भनेपछि यिनीहरू आउने माहौल वातावरण नबनोस् भनेर त्यसपछि सर्वोच्चको दोस्रो फैसला आयो। केपीले नेतृत्व गरेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई सर्वोच्चले खारेज गर्यो। अब खारेज गरेपछि त एमाले मात्रै रहने भयो, ओलीको पार्टी त त्यो नहुने भयो। अब फेरि एक ठाउँमै बसौँ भन्ने बेला उहाँ भ्याकेटमा जाने काम गर्नुभयो। भन्नाले सर्वोच्चले खारेज गर्यो, हाम्रो टिम त्यो मान्ने हुँदैन, यही नै पार्टी हाम्रो हुनुपर्छ, हामी एमाले हुँदैनौँ अथवा माधव नेपाल समूह सहितको एमाले होइन भनेर सन्देश प्रवाह गर्न खोज्नुभयो। त्यसपछि कार्यदल बन्यो, कार्यदलले मिलाउन खोजिसकेका थियो, मिल्ने फाइनल स्टेजमा पुगिसकेका थियो। अनि माधव कुमार नेपाललाई पुच्छर लगायतका अनेक शब्दहरू प्रयोग गरेर फेरि भार्ने काम गर्नुभयो। भनेपछि केपी ओली प्लानको साथ नेकपा एमालेलाई एक ठाउँमा रहन दिने मात्रै होइन, सिङ्गो कम्युनिस्ट पार्टी मात्रै होइन, मुलुकको सिस्टमलाई नै कोल्याप्स, संविधानलाई नै कोल्याप्स, कानुनलाई नै कोल्याप्स बनाएर आफू एउटा निरङ्कुश शासक या कुनै शक्ति राष्ट्रको निर्देशनमा हिँड्ने शासकको रूपमा आफूलाई स्थापित गर्ने प्रयास गरेका छन्। त्यसैले हामीले जति मेहनत गरे पनि नेकपा एमालेको बिचमा एकता हुँदैन। होइन, महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको पार्टी अध्यक्षलाई त्यसरी तपाईँहरूले आरोप लाउन मिल्छ भने तपाईँहरूले पनि त उहाँको विरुद्ध गतिविधि गर्नुभएको छ। प्रचण्ड र माधव कुमार नेपाल मिलेर उहाँलाई खुइलाउने कोसिस गर्नुभयो, साधारण सदस्यबाटै हटाउनु भयो सडकबाट। त्यो सबैको टसल, रिस, एक आपसको त्यो कुण्ठा अहङ्कारले यो भइरहेको छ होइन? यो सबै प्री प्लानको साथ भइरहेछ। ओलीको मात्रै हो र भन्न मिल्छ त यसमा भन्न खोजेको? अनि उनी अध्यक्ष हुने, प्रधानमन्त्री हुने, अनि गल्ती अरूको हुन्छ। तपाईँहरूले मान्नुहुन्न उहाँ अध्यक्ष भनेर? तपाईँलाई म बताउन चाहन्छु, केपी ओलीलाई संसदीय दलको नेताको प्रस्तावक र समर्थक को थियो? त्यसबेला त हामी केपीलाई मान्दैनौँ भनेर हामी तयारी पोजिसनमा थियौँ नि। तर हामी कसैलाई नभनिकन 10-12 जना कमरेडहरू मात्रै बसेर कमरेड माधव कुमार नेपाल प्रस्ताव गर्नुभयो, झलनाथ खनाल कमरेडले समर्थन गर्नुभयो। भनेपछि केपी ओलीलाई यदि असहयोग गर्ने चाहना भएको भए त उहाँहरू संसदीय दलको नेतै अर्को बनाउनुहुन्थ्यो। झलनाथ खनाल कमरेडले नै किन समर्थन गर्नुभयो? भनेपछि नेकपा एमाले एक ठाउँमै छ, एक ठाउँमै रहनुपर्छ, हामी एकताबद्ध छौँ भन्ने सन्देश न दिन खोजेको, त्यो गरेको। त्यसैले हामीले कुन ठाउँमा असहयोग गर्यौँ? अब प्रधानमन्त्री बनेर सांसदमा बोल्दा बेसार पानी खाऊ भन्दा पनि हामी ताली पिटेको होइन? किन त्यो ताली पिट्यौँ भने प्रधानमन्त्री हुनुहुन्छ, बोल्नुभयो, ठिकै छ नि त, इम्युनिटी पावर बढ्छ, कोरोना भाग्ला भनेपछि त्यो साइन्टिफिक त्यो रिजन अथवा त्यो प्रुफ भएको चिज त होइन नि, जस्टिफाई भएको त्यो मेडिसिन त होइन नि त। तर पनि हामीले थाहा हुँदा पनि हामीले ताली पिट्यौँ, वेलकम गऱ्यौँ। 2-3 पटक नीति तथा कार्यक्रम आयो, कुनै ठाउँ अब्जेक्सन गऱ्यौँ, करेक्सन गर्नुपर्छ भनेर भन्यौँ, तर अब्जेक्सन त कहीँ भएन नि। त्यसपछि प्रोजेक्ट, पैसा नभएको प्रोजेक्टको शिलान्यास गर्नुभयो,
हामी कहीँ विरोध गऱ्यौँ 25% अथवा 50% काम कम्प्लिट भएकोलाई अझै शिलान्यास गर्नुभयो काम 25% बाँकी भएको प्रोजेक्टकोलाई उद्घाटन गर्नुभएको छ कहीँ अब्जेक्सनका स्वरहरू सुन्नु भएको छ तर यस्ता कामहरू हामी कसैले गर्नुहुन्न त्यसैले कुन ठाउँमा हामी ओलीलाई असहयोग गर्यौँ पछिल्लो अवधिमा निकै पार्टीभित्र चरम विवाद आउँदा प्रचण्ड र केपी कमरेडको बिचमा त लिखित डकुमेन्ट नै थियो नि जनार्दन कमरेड र विष्णु कमरेड साँची बसेको दुईटा नेताले सम्झौता सहमति गरेको 6 बुँदा त थियो 6 बुँदामध्ये 4 नम्बरको बुँदामा आधा अवधि प्रधानमन्त्री चलाउने सरकार चलाउने भन्ने त थियो तर त्यो पनि नमान्दा कम्तीमा लिखित डकुमेन्टेसन गरिसकेपछि दस्तावेज गरिसकेपछि त मान्नु पर्थ्यो नि इमानदारी त्यसमा त प्रचण्डले नै पछि होइन त्यो त नछोडेपछि त्यही त नछोड्ने पार्टी विभक्त हुने सरकार ढल्ने पोजिसनमा 5 वर्ष तपाईँ चलाउनुहोस् मलाई मतलब छैन तर पार्टी जोगाउँ भनेर न कमरेड प्रचण्डले केपी कमरेडलाई 5 वर्ष चलाउनुहोस् महाधिवेशनसम्म अध्यक्ष पनि हुनुहोस् भन्नुभयो हो नि यो भन्दा धेरै सहयोग के हुन्छ भन्नुहोस् त के हुन्छ तर जब पार्टी बिग्रिन थाल्यो पार्टी नोक्सानै हुन थालेपछि न उहाँलाई केन्द्रीय कमिटीको बैठक डाक्नको लागि प्रेसर हुन थाल्यो कमिटीले गरेको निर्णय मान्नको लागि बाध्य हामी गर्न थाल्यौँ अनेक प्रेसर गर्न थाल्यौँ भनेपछि यो सबै खालको सिनियरी ल्याउने माहौल निर्माण गर्ने भूमिका त ओली नै हो नि त्यसैले अध्यक्ष ओली हुने बिगार्ने सबै ओलीले अनि त्यसको जस अथवा भागीदारी कमरेड प्रचण्ड कमरेड माधव नेपाल अथवा झलनाथ खनालले लिनुपर्ने मैले लिदिनु पर्ने त्यसैले बिगार्ने उनी नै हुन् भागीदार पनि उनी नै हुन् हो आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि सरकारको नेतृत्व गर्दाखेरि अब उहाँलाई बालबाटारबाट बालकोटसम्म त पुर्याउनु भयो यहाँहरूको ठुलो योगदान छ त्यसमा अब उहाँ पार्टी अध्यक्षमा मात्र सीमित हुँदा पनि अब उहाँ अलिकति लचक भएको पनि देखिएको छ पछिल्लो घटनाक्रमले अब चाहिँ किन एमाले मिल्न नसकेको भन्ने प्रश्न छ उहाँ लचक कुन ठाउँमा हुनु भएको छ मलाई एउटा मात्रै भनिदिनुहोस् अब उहाँलाई चाहिँ के सडकमा पुर्याएर मात्र पार्टी एकता सम्भव छ भन्ने यहाँहरूको बुझाइ हो अब केपी ओलीलाई देखाएर नेपालको कम्युनिस्ट आन्दोलन अथवा नेकपा एमालेको आन्दोलन जोगिँदैन अहिलेसम्म जति कम्युनिस्ट पार्टी कोल्याप्स भएको इतिहास छ घटना छ त्यो कम्युनिस्ट पार्टीमा विभाजन आएर होइन अथवा म जस्तो जुनियर अथवा सेकेन्ड मेन थर्ड मेन लेयरको कारणले कम्युनिस्ट आन्दोलन कोल्याप्स भएको छैन फर्स्ट मेनको कारणले फर्स्ट मेनले लिने एक्टिभिटी या पोलिसीको कारणले मात्रै कम्युनिस्ट आन्दोलन डिस्ट्रोय भएको छ नोक्सान भएको छ त्यसैले अब कम्युनिस्ट पार्टीको नेकपा एमालेको अध्यक्ष हुने अनि उनकै कारणले सारा नेपालभरिका सबै जनताहरू नेकपा एमालेप्रति कम्युनिस्ट आन्दोलनप्रति वितृष्ण जगाको अवस्था अनि फेरि उनीहरूले अध्यक्ष बनाएर आन्दोलन जोगिन्छ त हामीले माधव नेपाल जोगिनु होला नहोला अथवा झलनाथ खनालको पोजिसन के होला अथवा केपी ओलीको पोजिसन के होला आई डोन्ट नो तर हामीलाई मतलब के हो भने नेपालको कम्युनिस्ट आन्दोलन जोगिने कि नजोगिने जोगाउन सक्ने कि नसक्ने कुन वेमा जाँदा कम्युनिस्ट आन्दोलन सुरक्षित हुन्छ हाम्रो मेजर सब्जेक्ट भनेको त्यो हो ओली रहने हुन् कि होइनन् अथवा अर्को कोही रहन्छ अथवा अर्कोको पोजिसन के रहन्छ त्यो माइनर सब्जेक्ट हो मुख्य कुरा कम्युनिस्ट पार्टी रहने कि नरहने जोगिने कि नजोगिने मेजर कुरा त्यो हो त्यसैले केपी ओली सडकमा जाउन् या नजाउन् या जेसुकै हुन् तर आन्दोलन जोगिन्न भन्ने ओली प्रतिको माया मोह किन राखिराख्नु पर्यो म आफ्नो पनि 45 सालदेखि भनेको 33 वर्ष यही आन्दोलनमा 47 सालमा नेकपा एमाले बन्यो त्योभन्दा अगाडि अर्को थियो होइन त्यो दुइटै जोडेर 33 वर्ष त मेरै लगानी छ तर म कम्युनिस्ट आन्दोलन सक्नको लागि एमालेको आन्दोलनमा लागेको हो त त्यसले माया प्रेम अब केपी ओलीको के स्वार्थ छ उनले आफैले जान्नुन् उहाँको स्वार्थ छ भन्ने उहाँले त पार्टी कम्युनिस्ट आन्दोलनको लागि पहिलेदेखि सङ्घर्ष गर्दै आउनुभएको छ रगत पसिना बगाउँदै जेल नेल सहँदै यहाँसम्म आइपुग्नु भएको छ अध्यक्षमा निर्वाचित हुनुभयो सरकारको नेतृत्वमा जानुभयो उहाँको योगदान चाहिँ योगदान होइन भन्न मिल्छ अहिले होइन
उहाँको धेरै महत्त्वपूर्ण योगदान छ, उहाँको लगानी छ। 14 वर्ष जेल बसेको व्यक्ति हो, धेरै ठुलो लगानी छ। तर धेरै ठुलो लगानी छ भन्दैमा मान्छे बिग्रिँदैन भन्ने निष्कर्ष पनि त होइन नि, हो र? सिक्किम निल्दाखेरि आखिरमा सिक्किमलाई भारतमा विलय गराउने कुरा त सिक्किमी काङ्ग्रेसकै मान्छेहरू थिए नि त, महत्त्वपूर्ण व्यक्तिहरू थिए। तर सिक्किमका पार्टी एउटा पार्टीको अध्यक्ष भएका मान्छेहरू नै थिए। त्यसपछि उनी मात्रै भएनन्, पछि सबै पार्टीहरू 3-4वटा पार्टीहरू सहयोग गरे अनि सिक्किम भारतमा विलय भयो। भ्यालिड तरिकाले वैधानिक रूपमा विलय भएको छ, त्यसको लङ प्रोसेस छ। त्यसै गरी केपी ओली विगतमा कम्युनिस्ट आन्दोलनप्रति चाहना राखे, कम्युनिस्ट आन्दोलनमा आए, नेता बने, नेतृत्व गरे। तर पछिल्लो अवधिमा उनको एक्टिभिटी हेर्नुहोस्, सामन्त गोयल जस्ता मान्छेलाई उत्तरी गोलार्ध सारा सुतेको बेला, नेपाली जनता पुरै निदाएको बेला रातिको 12 बजे आफ्नो ओछ्यानमा बसेर 2 घण्टा 3 घण्टा कुरा गर्न मिल्छ? प्रधानमन्त्री अनि एउटा सामान्य कर्मचारी हो नि त, प्रतिनिधि पनि होइन। र फेरि त्यो कुरा प्रधानमन्त्रीले गरेका हरेक कुराहरू जनताले थाहा पाउनुपर्छ, जनताले जानकारी राख्नुपर्छ। प्रधानमन्त्रीले गरेका बोलेका सहमति सम्झौताहरू सबै कुरा जनताले थाहा पाउनुपर्छ। तर सामन्त गोयलसँग गरेका कुरा कुनै नेपाली जनताले थाहा पाए? थाहा त पाएनन्। त्यही बेलादेखि कम्युनिस्ट पार्टीभित्र, नेकपा एमाले भित्र भाँड भैलो सुरु भएको छ। तपाईँले ख्याल गर्नुहोस्, अन्दाज गर्नुहोस्, त्यही बेलादेखि भाँड भैलो सुरु भएको छ। त्यही बेलादेखि पार्टीको बैठक त्यो नडाक्ने, बैठक डाके पनि नआउने, आए पनि निर्णय भए पनि नमान्ने। त्यसपछि प्रतिनिधि सभा भङ्ग गर्नुभन्दा अगाडि वैशाखमा अध्यादेश ल्याए, पार्टी विभाजनको अध्यादेश ल्याए अनि प्रतिनिधि सभा भङ्ग गरे। यिनी त वैशाखमै प्रतिनिधि 77 सालको वैशाखमै प्रतिनिधि सभा भङ्ग गर्न खोजेका थिए नि त। तर सर्वोच्चले नमानेपछि नै ब्याग खाटेर फेरि पछाडि आएर भङ्ग गर्ने पोजिसनमा पुगे। भनेपछि मान्छे विगतमा राम्रो यसको हिस्ट्री छ, यसको ब्याकग्राउन्ड राम्रो छ, त्यसैले फाइनलीसम्म यसको ब्याकग्राउन्ड अथवा राम्रो, यसले राम्रै गर्ला भन्ने निष्कर्ष हामीले निकाल्न ठिकै हुन्छ। तर बिचमा पनि मान्छे बिग्रिन सक्छ। आज केपी ओलीको जीवनमा त्यही हो, राम्रोबाट इन्ट्री गरे, साँच्चीकै चेन्जको लागि, परिवर्तनको लागि शर्मा ओली बिग्रिनु भएको छ। यी त कम्युनिस्ट पार्टी नै भएको छैन अहिले त। ध्वस्त गरे मान्छे अब कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष हुन सक्दैनन्। ल हेर्नुहोस् त, जहाँ छोयो त्यही ध्वस्त गरिने। नेकपा एमालेको अध्यक्ष भए, नेकपा एमाले पार्टी सक्दियो के माधव नेपाल झलनाथहरूले सकेका हुन्? त्यो आरोप चाहिँ फेरि केपी शर्मा ओली पक्षले प्रचण्डलाई लगाउँछन्। नेपाल कम्युनिस्ट पार्टी बनाएर एमाले सके नि, होइन? एकता गर्ने कुरा ठिक थियो, तर नेकपा एमाले सक्यो नि त। त्यसको व्यवस्थापन हुन सकेन, त्यो कमजोरी रह्यो। तर नेकपा एमाले त ओलीले नै सके नि। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी बन्यो, विशाल कम्युनिस्ट पार्टी, जसको जगमा हामी यति धेरै ठाउँमा निर्वाचित भयौँ। नेपाल कम्युनिस्ट पार्टी सक्यो। त्यसपछि त्यही सरकारमा रहँदै गर्दा सरकारको नेतृत्व गर्ने ठाउँमा पुगे, सरकार सकियो। राजेन्द्र महतोहरूले छोए, राजेन्द्रहरू सके, यता न उता भए नि त, पार्टीविहीन भएको छ। टोप बहादुर राईमाझीहरूले छोए, उनीहरू एमालेमा छन्, एमाले होइन माओवादी हौँ भनेर अदालतमा मुद्दा दायर गर्छन्। भनेपछि ओलीलाई कस्तो लाग्छ भने एउटा ठुलो हवन गर्ने ठाउँ हुन्छ नि, घिउ पनि हालेछ, सकिया छ, घिउ त राम्रो चिज हो नि, खाने पो होला त घिउ। तर पुजारी के गरिन्छ भने घिउलाई समेत जलाउँछ, स्वाहा भन्छ। तोरीबाट तेल निस्किन्छ, धेरै राम्रो चिज हो नि, स्वाहा गराइदिन्छ। धान त भात चामल बनाउने हो, भात पो खाने हो, फेरि त्यहाँ जलाउन लाउँछ, जौँ जलाउन लाउँछ, तिल जलाउन लाउँछ। ठुलो महायज्ञको पुजारी जस्तै लाग्छ मलाई। जे छोयो स्वाहा, जे छोयो खरानी भन्नाले
जे छोयो खरानी बनाउने मान्छेले फेरि नेकपा एमालेको अध्यक्ष बनाइयो भने के हुन्छ? स्वाहा नेकपा एमाले, सकिएन। त्यसैले यस्तो मान्छे नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सक्छ? सक्दैन। यसमा ओली पक्षका नेताहरूले चाहिँ प्रचण्ड जब एकता गरेर आउनुभयो, नेकपा भयो, त्यसपछि चाहिँ भाड भैलो भयो, स्वाहा चाहिँ प्रचण्डले गर्नुभयो। प्रचण्डले एकता तपाईहरुसँग नजिक हुनुहुन्छ अहिले, अब हाम्रो ट्रु लभ परेको थियो भनेर नि भन्नुभएको छ प्रचण्डले व्यक्ति दिने क्रममा माधव नेपालसँग। होइन, एकता त उहाँ दुईटाले गर्नुभयो, ठिक छ। यसमा बराबर जिम्मेवारी उहाँहरूको छ। साक्षीको रूपमा कमरेड विष्णु र कमरेड जनार्दन कमरेड बस्नु, 4 जना बाहेक अरू कसैले थाहा थिएन। त्यसपछि एकता भइसकेपछि अब उहाँहरू के गर्नुभयो म भन्दैन, तर फाइनल कुरा के हो भने कमरेड प्रचण्डले तपाईँ नै चलाउनु भन्दाखेरि प्रचण्डले उदारता देखाएको हो नि। उदारता उहाँले देखाउनु भयो नि। नमान्ने, पेपरमा सही गर्ने, साक्षी राख्ने अनि नमान्ने त केपी ओली नै हो। त्यसैले प्रचण्डको पनि दोष छैन, बिगार्ने भनेकै ओली हो। कमरेड प्रचण्ड त उदारता, 2 घण्टा समेत बालुवाटारमा बसाल्ने, कुराल्ने सेम लेभलको मान्छे हो नि त। ठिक छ, माधव नेपाललाई 10 घण्टा कुराउनु भयो। यद्यपि माधव नेपाल पनि केपी ओली भन्दा सिनियर मान्छे हो, सिनियर त हो नि, यहाँहरूले भ्यालु दिनु भएन। तर प्रचण्ड कमरेडले पनि 2 घण्टा उहाँसँग पनि अनेक झुट कुरा गर्ने, त्यसपछि बिगार्ने। अनि प्रचण्ड हुन सक्छन्? प्रचण्ड हुनुहुन्न। बिगार्ने, एक मात्रै बिगार्ने, 100% बिगार्ने, सबैको स्वामित्व लिने भनेको ओली बाहेक कोही होइन। त्यसैले यसको सबै जिम्मा म भने त स्वाहा गर्ने मान्छे त्यो ठाउँ पनि स्वाहा बनाइदिए। अब तपाईँ अझ हुन्छ स्वाहा। नेपालको कम्युनिस्ट आन्दोलनभित्र अथवा नेकपा एमाले भित्रको सबैभन्दा असल इमान्दार मान्छे प्रदीप गेवाली हो नि। तर प्रदीप गेवाली पनि आजभोलि झुट बोल्न थाल्नु भएको छ। धेरै मान्छेहरू प्रदीप गेवालीप्रति धेरै ठुलो अपेक्षा राखेका थिए। आज प्रदीप गेवाली पनि जनताको नजरमा स्वाहा भइसकेका छन्। अनि सुभाष होइन एकदम एक्चुअल कुरा गर्यो नि तपाईलाई होइन त दुईटालाई बोलाउनुस् न। त्यसपछि सुभाष नेमाङ संविधान जारी गर्ने त उहाँ नै हो नि। हो संविधान डाक्टर यादवजी राष्ट्रपति, रामवरण यादव राष्ट्रपति, सुभाष नेमाङ सभामुख। उहाँ सभामुख मात्र होइन, कानुनको क्षेत्रमा धेरै विज्ञ र नेपालको संविधानको 72 को 76 भित्र 5, 6, 7, 8, 9 सम्म थप्ने व्यक्ति नै उहाँ। आज उहाँले त्यो विषयमा बोल्न सक्नु भएको छैन। आज सुभाष नेमाङको दिमाग अथवा उनीप्रति हेर्ने मान्छेहरूको पोजिसन कस्तो छ? डेली डे बाई डे डिक्रिजिङ पोजिसनमा छ। यो त यस्तो बोल्नै सक्ने रहेनछ। अनि त्यसलाई राजनीतिक इमान्दारिता भन्ने कि झुट बोलेको भन्ने? किनकि नेकपा एमालेको आधिकारिक अध्यक्षसँग उहाँ हुनुहुन्छ, त्यो पार्टीमा हुनुहुन्छ। तपाईहरू चाहिँ विरोध गरेर विद्रोह गरेर छुटिने कोसिस गरिरहनु भएको छ, अनि उहाँहरूलाई किन गाली गर्ने? उहाँको सत्य कुरो त बोल्नु पर्यो नि। संविधान आफू घोषणा गर्ने, तर संविधानमा यो कुरा छ भनेर भन्न नहुने कुरा हुन्छ। कति बन्दकी आफ्नो दिमागले राखेको। त्यसैले म कहिलेकाहीँ भन्ने गर्छु, ओलीको पछि लाग्ने सांसदहरू नेताहरू त यो हिटलरले भुट्ल्याएको भाले जस्तै हुन्। प्रत्येक दिन भुट्ल्याउँछ, भुट्ल्याउँदाखेरि चिच्याउँछन्, होइन चिच्याउँछ भाले। फाइनल एउटा भुत्ला पनि बाँकी नराख्दाखेरि आखिरमा यसैले भुट्ल्यायो भन्ने त थाहा छ भालेलाई। तर पनि चारो दिन्छ कि भनेर, पानी पाइन्छ कि भनेर उसको पछि लाग्थ्यो भाले। अनि यति धेरै विद्वत्ता, यति धेरै विद्वान मान्छेहरू जसले आफैले पनि सेल्फ डिपेन्ड हुन सक्ने मान्छेहरू, अनि ओलीको पछि कम्तीमा संविधानमा यो चिज लेखेको छ, हामीले सिफारिस गरे पनि, हामीले भङ्ग गरे पनि, राष्ट्रपतिले भङ्ग गरे पनि अदालतले मान्दैन भनेर भन्नु पर्थ्यो नि त। अनि ओलीको दास यतिसम्म दास हुने कुरा हुन्छ? त्यसकारणले यिनी पनि स्वाहा हुने प्रक्रियामा
प्रोसेसमा छिरिसकेको अब के हुन्छ नेकपा एमाले कहिले मिल्छ एकताको सम्भावना कायमै छ अब लगभग मिलिसक्यो भनेर अभिव्यक्तिहरू दोस्रो दलका नेताहरूले दिइरहँदाखेरि फेरि तपाईँ लगायतका केही नेताहरूले अब पार्टी एकता सम्भव छैन ओलीले अब अध्यक्ष पदबाट पनि राजीनामा नदिएसम्म नहटेसम्म एकता सम्भव छैन भनेर भन्नुभएको छ यो ऊर्जा कहाँबाट आइरहेको छ किन अभिव्यक्ति अब फेरि महाधिवेशन गरेर नयाँ नेतृत्व त्यो दिशामा अघि बढे हुन्छ त्यो अघि नै किन पार्टी अध्यक्षको राजीनामा माग्नुभएको यहाँले महादेवले पार्वतीलाई बोके जस्तै अनि सारा कहीँ खुट्टा खस्या छ कहीँ हात खस्या छ कहीँ कुन अङ्ग खस्या छ त्यो तरिकाले जानु हुँदैन त्यसैले अब नेकपा एमाले जुन दोस्रो लेयरका कमरेडहरू भन्दै हुनुहुन्छ उहाँहरू इमान्दार प्रयास गर्नुभएको छ है एकदम क्लियर कुरा गर्छु ओली मात्रै मिल्न चाहेको छैनन् अरू सबै नेताहरू मिल्न चाहनु भएको छ होइन नि त्यहाँ त कार्य दलका सदस्यले सहमति गरेपछि माधव नेपाल समूहले त्यसलाई अस्वीकार गर्नुभयो अब यहाँ पनि ओलीलाई गाली गर्ने ठाउँ त छैन होला होइन होइन ओली नै मान्दैनन् उहाँले त अनुमोदन गरिसक्नु भएको छ ओलीले त यस्तो छ फेरि अब जुन वार्ता गर्ने भनेपछि त अहिले मुख्य नेता भनेको माधव कमरेड र केपी कमरेड नै हो नि अनि दुईटैको मनोविज्ञान बुझ्दै अगाडि बढ्नुपर्छ नि त वार्ता टोलीहरू पनि के सबथोक उहाँहरू मात्रै हो कम्तीमा माधव नेपाल समूहबाट वार्तामा गइसकेपछि माधव कमरेडसँग पनि रेगुलर ब्रिफिङ गर्नेदेखि लिएर जानकारी गराउने त सबै गर्नुपर्थ्यो उहाँको मनोविज्ञान के हो त्यो बुझ्दै वार्ता पो गर्ने हो हैन आफ्नो विश्वासिलो पात्रलाई कार्यदलमा हैन कहिलेकाहीँ राखिसकेपछि त त्यो त अब ब्रिफिङ पनि भइरहेको थियो त्यो दिन पनि जुन सहमति भएको थियो वार्ता भन्ने बित्तिकै टेक एन्ड गिभ हो सबैले जित्ने कुरा हो कि त एउटा पुरै हारिसकेको पोजिसनमा वार्ता त होइन दुईटै हामीले लगभग हामी हारे छैनौँ भन्ने अवस्थाको वार हो लडाइँ हो अनि एउटा पक्ष पुरै हारेको जस्तो हुने अर्को पक्ष पुरै जितेको जस्तो हुने यसो पनि वार्ता हुन्छ त्यसैले वार्ता गर्ने कमरेडहरू पनि कम्तीमा बेसिक ग्राउन्डमा त टेकेर वार्ता गर्नु पर्यो नि अनि एउटाले कसैले के भनिदियो अनि उसलाई सपोर्ट हुने गरी वार्ता गर्ने सहमति गर्ने सम्झौता गर्ने बुन्दाहरू तयार गर्ने यस्तो पनि हुन्छ दोस्रो अध्यक्ष दिन्छु पनि भन्नुभएको थियो ओलीले माधव नेपाललाई अब सहमतिको लाइन चाहिँ के हो पार्टी सहमतिको सम्भावना छ कि छैन दृष्टिकोणै बेठिक छ पार्टी भनेको केपी ओलीको प्राइभेट कम्पनी हो र अथवा केपी ओलीको नाममा रजिस्ट्रेसन पास भएको नेकपा एमाले हो र निर्वाचित भएर आउनु भएको नो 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 सक्यो टाइम पिरियड अफ हो 71 देखि कति 5 वर्षको लागि निर्वाचित हुनुभयो आज हामी 8औं वर्षमा रनिङ छौं त्यो एउटा टाइम पिरियडको हिसाबले सक्यो नि त्यसको खास अर्थ रहँदैन त्यसैले अब पार्टी एकता कसरी हुन्छ भने पहिलो केपी ओलीले अध्यक्षबाट हट्नुपर्छ किन हट्नु पर्यो भन्दाखेरि म धेरै ब्रिफिङ गरिसकेको छु उनी रहे भने एमाले एकता हुँदैन किन एकता हुँदैन भने कम्युनिस्ट आन्दोलन जोगिँदैन त्यसैले उनी राजीनामा दिनुपर्छ एक र दोस्रो कुन बेला एकता हुन सक्छ भने स्थानीय निर्वाचनको मुखमा केपी ओली निकै कमजोर भएको अवस्थामा या हामी निकै कमजोर भएको अवस्थामा हाम्रो बीचमा एकता हुन सक्छ दुई त्यसपछि आफ्टर इलेक्सन रिजल्ट हैन इलेक्सनको रिजल्ट पछाडि एकता हुन सक्छ जब हामी हाम्रो ग्राउन्ड थाहा पाउँछौं अथवा कुनै पनि ठाउँमा जित्न नसक्ने पोजिसनमा पुग्छौं अनि फेरि एकता हुन सक्छ तर आजकै मितिमा ओलीले एकतै गर्न चाहेका छैनन् अनि एकता कसरी हुन्छ मुख्य मान्छे घर मुली नै घर मिलाउन चाहँदैनन् भने घर मुली नै आफ्ना माइला भाइ साइला भाइ अनि कान्छा भाइलाई घरबाट जबरजस्ती निकाल्ने प्रयास गर्छन् भने घर सग्लो हुन्छ घर मिल्छ अहिले नेकपा एमाले भित्रको झगडा या लडाई भन्नुस् या एकताका कुरा गर्नुस् भनेको त्यही हो घर मुलीले मिल्न चाहे छैन माइलो साइलो कान्छोले त्यही घरमा बस्न चाहेछन् सँगै मिलौँ भनेर बस्न चाहेछन् तर हामी पनि त भाइ हो नि हाम्रो पनि अस्तित्व हुनुपर्छ भनेर माइला साइला कान्छोले भनिरहेको तर उनीहरू तिमीहरू बस्नै पाउँदैनौ तिमीहरू भाइ हो कि होइन मलाई थाहा छैन भन्दै निकाले भने
घरमा चुकुल लाउने, मुख्य गेटमा खेदेर चुकुल लाउने अनि ब्याक साइडबाट ठुलो काठको घरेला लाउने भयो भने पार्टी एकता हुन्छ। त्यसैले दोस्रो लेयरका कमरेडहरू इमान्दार प्रयास गर्नुभएको छ, त्यो ठिक छ। तर उहाँहरूको इमान्दार प्रयासले केपी ओली बिगार्नै खोजेको अवस्थामा केही छुँदैन। त्यसैले म सबै जनताहरूलाई, कार्यकर्ताहरूलाई बुझ्ने गरी, सुन्ने गरी भन्छु, जसरी दोस्रो लेयरले एकता हुन्छ भन्दै हुन्छ त्यो कुनै हालतमा हुँदैन। केपी ओलीको कारणले अरु कसैले पार्टी फुटाएर अघि बढ्नुहुन्छ कि अब माधव कुमार नेपाल समूह पहिला पार्टी चलाएर पनि आउनुभएको, महासचिव भएर सरकारको नेतृत्व पनि गर्नुभएको, अब उहाँले वार कि पार भनेर एउटा निर्णय त गर्नु पर्यो नि। सधैँ बैठक भन्नुभएको छ, आफूपक्षीय बैठक राखिरहनु भएको छ, एकताको कुरा पनि गर्न छाड्नु भएको छैन, मिल्ने सम्भावना पनि छैन भनेर यहाँले भनिसक्नु भएको। वार पारको स्थिति चाहिँ कहिले गर्नुहुन्छ? त्यो निर्णयमा पुग्न किन नसक्नु भएको? होइन, वार पारको अवस्था त ओलीले सुरु गर्नुभएको छ। विभागहरू गठन गर्ने, त्यसको नेतृत्व चयन गर्ने, सदस्य बनाउने, त्यसपछि आफ्ना जुन प्लानहरू इम्प्लिमेन्टेसनको पाटोमा अगाडि बढिसक्नु भएको छ। नेकपा एमाले विभाजन भयो भनेर मात्रै भनेको होइन, तर उहाँको गतिविधिले एमाले विभाजन भयो भनेर उहाँ हिँडिसक्नु भएको छ। एकअर्कालाई आरोप लागेको मात्रै छ। अन्त्यमा छौँ कार्यक्रमको। अब माधव कुमार नेपाल समूह सरकारमा जान्छ कि जाँदैन, गयो भने कहिलेसम्म जान्छ? अब आफ्नै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँलाई हटाइसक्नुभयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपति कार्यालयदेखि सर्वोच्चमा हस्ताक्षरहरू गर्दै हिँड्नुभयो। अब कहिले जानुहुन्छ सरकारमा? हामी चाँडै जान्छौँ। चाँडै भन्नाले कहिलेसम्म? जहिले काङ्ग्रेसका सांसदहरू शपथ ग्रहण गर्छन् क्याबिनेटको लागि, जहिले माओवादीका कमरेडहरू या जसपाका सँगसँगै हुन्छ। प्रधानमन्त्रीमा ओली हुँदाखेरि तपाईँले भन्नुभयो संविधान अनुसार चलेनन्, संविधानलाई कुल्चिने काम गरे भनेर, उहाँले कामहरू पनि धेरै राम्रो गर्न सकेन भन्नुभयो। अब देउबा नेतृत्वमा आइसकेपछि के त्यो विकासले, कामले कि छलाङ मार्ने देख्नुहुन्छ कि के छ? त्यस्तो त्यो दिशामा अघि बढेको जस्तो त देखिएको छैन। मन्त्री परिषदले पूर्णता पाएको छैन। यहाँहरू सरकारमा सहभागी नभएर हो कि? देउपाको एक्स्ट्रा ब्रिलियन्टको कारणले उहाँ प्रधानमन्त्री बनेको होइन, यो बुझ्नुपर्छ हामी सबैले। एक्चुअल परमादेशले बनाइदिएको होइन, परमादेश पनि होइन, प्रतिपक्षमा बस्ने ब्रिलियन्ट भएरै बनेको होइन। तर एउटा मात्र के हो भने केपी ओली हुँदा मुलुकको संविधान रहने कि नरहने, अथवा मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था रहने कि नरहने, त्यसपछि जति शासन व्यवस्था थियो सांसदभन्दा पनि अध्यादेश मार्फत देश चलाउने प्रयास गर्ने, अनि सब थोक मै हुँ सिस्टम ब्रेक गरेर अगाडि बढ्ने, चाहे जुनसुकै क्षेत्रका कुरा गर्नुहोस्, प्राज्ञिक क्षेत्रदेखि लिएर सेक्युरिटीको क्षेत्र सबै ठाउँको सबै ब्रेक गरेर अगाडि बढेका थिए। तर सिस्टमै मुलुकै अराजकतातर्फ मुलुक अगाडि बढिसकेको थियो। अब हाम्रो चाहना हामीले ड्रास्टिक चेन्ज अथवा आमूल परिवर्तन गर्छौँ भन्ने होइन। कम्तीमा मुलुक पहिले ओलीको कारणले ध्वस्त हुँदै थियो, ध्वस्त हुने कुरालाई जोगाउनको लागि एउटा मान्छे त अगाडि सार्नै पर्थ्यो। हामी जो सरकारमा सहभागी बन्दैछौँ अथवा एन्टी ओलीका मान्छेहरू छौँ अथवा पार्टी छौँ, त्यो भित्रबाट सबैभन्दा लार्जेस्ट पार्टी अब काङ्ग्रेस, त्यो कारणले उहाँलाई अगाडि सारेको हो। त्यसैले मिनिमम जुन नीति तथा कार्यक्रम छ, न्यूनतम नीति तथा कार्यक्रम त्यो त आउला नै, त्यसको आधारमा हामी बढ्छौँ। तर बाँकी रहेको 15-16 अवधिमा 16 महिनामा हामीले गर्ने के हो भने सिस्टम स्थापित गर्ने र सरकार स्थिर बनाउने। अरू योभन्दा धेरै चाहना पनि होइन, आकाङ्क्षा पनि होइन। र जनताले शेरबहादुर देउपाबाट सिस्टम जोगाइदिए मात्रै पुग्छ भन्ने पनि हो। धेरै हाम्रो जीवनमा समृद्धि आउला, अरू होला भन्ने होइन। यो कुरा क्लियर हामीले जनताको बिचमा बताउनुपर्छ र एक्चुअल कुरा यही नै हो। हस्, समयको कार्यक्रमको समय सकिएको छ। यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै हस्, नमस्ते, धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले नेकपा एमाले भित्रको विवाद
अब एकता हुन्छ कि पार्टी वारपार हुन्छ, यस विषयमा केन्द्रित रहेर नेकपा एमालेका केन्द्रीय सदस्य मेटमणि चौधरीसँग कुरा गऱ्यौँ। आजको लागि समय सन्दर्भको समय सकिएको छ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।